Indian Energy Exchange Limited iX Co. डे अहेड बजारमा प्रतिस्पर्धा गर्दै नेपालले बिजुली खरिद गर्दै आएको छ जसअनुसार खरिद गर्ने अघिल्लो दिन नै मूल्य र परिमाणसहित बिडिङ हुन्छ यो बजारमा भाग लिन दुई हजार अठहत्तर वैशाखमा नेपालले अनुमति पाएको थियो पाँच वर्षको यो अनुमति हरेक वर्ष नवीकरण गर्नुपर्ने सर्त छ गत वर्ष नवीकरण गरिएको म्याद अठार चैतमा सकिँदैछ तर नवीकरणको म्याद सकिनै लाग्दा समेत नयाँ नवीकरण भएको छैन प्राधिकरणले तीन महिना अघिदेखि नै नवीकरणका लागि पत्र पठाए पनि हालसम्म भारतले जवाफ पठाएको छैन दस वर्षमा दस हजार मेगावाट आयातको लागि अनुमति दिइसकेको ती ठुलो देश भारतले चाहिँ मलाई लाग्छ यो पनि नवीकरण गरिदिइहाल्नुहुन्छ कर होला उहाँहरूले गत वर्ष पनि मार्चको एकतिसमा हामीहरूलाई यो स्वीकृति रिन्यवल प्राप्त भएको थियो अझ पनि हामीसँग समय छ त्यति आत्ति राख्नुपर्ने त्यति उ त छैन अप्ठ्यारै स्थिति त आइसकेको छैन र यो रिन्यु भइहाल्छ होला भन्ने हामी आशावादी छौँ यद्यपि अलिकति अन्यल चाहिँ अब छाएको होला तर हामी भारतले विद्युत आयात अनुमतिमा नवीकरण नगरेमा विद्युत वितरण प्रणाली प्रभावित हुनेछ भारतले सम्झौता नवीकरण नगरेमा सुरुमा औद्योगिक क्षेत्रमा बिजुली कटौती हुने प्राधिकरणले जनाएको छ आन्तरिक उत्पादन नबढेमा सर्वसाधारण ग्राहक पनि लोड लोडसेडिङको जोखिममा पर्न सक्ने प्राधिकरणको भनाइ छ यसपालि सम्झौता नवीकरण किन भएन भन्ने विषयमा आफूहरू अनभिज्ञ रहेको प्राधिकरणका अधिकारीहरू बताउँछन् तर विद्युत आयात निर्यात सहज बनाउने भनेर विश्वासको वातावरण बनिसकेको अवस्थामा अहिले सम्झौता नवीकरण नहुनु आश्चर्यजनक देखिएको छ यो वर्षको चाहिँ लगभग हामी त तेह्र गतिको अन्तरालमा छौँ धेरै दिन चार पाँच दिन पाँच छ दिनको अन्तर ग्यापमा छौँ यो हुँदै गर्दाखेरि रिन्यु गर्ने समय त नजिकिँदै गएको छ नि डेढ त गएको स्थिति छ अब मैले भने नि यहाँलाई गत साल पनि अन्तिम दिनमै प्राप्त भएको थियो यसपालि पनि अब अलि एक दुई दिन छिटो पनि आउन सक्छ होला आनाकानी चाहिँ किन भइरहेको छ त उसो भने अब छिमेकी देश भारत होइन यो आनाकानी जस्तो अब अन्तिम डेटमा आएर रिन्यु गरिदिने अब धेरै पहिलादेखि परिपत्र गर्दा पनि त्यसको रेस्पोन्स नदिने किन यो कारण यो अवस्था चाहिँ किन आइरहेको छ सायद उहाँहरूको अब अहिले उहाँहरूको चुनावको कारणले पनि हुनसक्छ भारतले नवीकरण गरिदिएन भने स्वदेशमा उत्पादित बिजुलीमै निर्भर हुनुपर्नेछ जसले आन्तरिक माग धान्न सक्ने अवस्था छैन नेपालले ढल्केवर मुजबरफुर अन्तर्देशीय प्रसारण लाइन छ सय पचास मेगावटसम्म विद्युत आयात वा निर्यात गर्न सक्छ सुक्खा भार सय पचास मेगावट वि पहिलो छ महिनामा एकसठी दशमलव तिन सात मेगावट बिजुली थपिएको छ अर्थ मन्त्रालयको विवरण अनुसार पुष दुई हजार असीसम्म विद्युत उत्पादन क्षमता दुई हजार आठ सय अठाइस दशमलव नौ नौ मेगा ट पुगेको छ यो असार मसान्तसम्मको तुलनामा एकसठी दशमलव तीन सात मेगावाटबाट धेरै हो तर अझै पनि हिउदमा स्वदेशी उत्पादनले माग पूरा गर्न सक्दैन